व्यक्तिगत जिन्दगीलाई नै प्राथमिकतामा नराखेर सामाजिक कार्यमा निरन्तर लागिरहनका लागि केही न केही पागलपन त अवश्य नै चाहिन्छ। यहाँ प्रयोग गरिएको पागलपन भन्ने शब्दको आशय पनि यही नै हो। औसत मान्छेको भन्दा माथिल्लो स्तरको सोचाइ, औसत मान्छेले बाँचेको भन्दा फरक खाले जीवन बाँच्ने निर्णय, अझ त्यो जीवन आफ्नो भन्दा बढी समाजका लागि सोच्नमा लगानी, त्यस्तै पागलपनमा अगाडि बढिरहेको एउटा निकै चर्चित जोडी हो धुर्मुस र सुन्तलीको, अर्थात् सीताराम कटेल र कुञ्जना घिमिरेको। हाँस्य टेलिश्रृङ्खला मेरी बासैको यो लोकप्रिय जोडी पछिल्लो समय काँचको पर्दामा कम र आम नेपालीको माझमा बढी व्यस्त छ, त्यो पनि सामाजिक कार्य मार्फत। अहिले यो जोडीको नाम लिइरहँदा उनीहरूप्रति सम्मानको भाव वात्तै बढेर आउँछ। आज म तपाईँलाई कलाकारिताबाट चर्चा बटुलिरहेका उनै धुर्मुस सुन्तली कसरी सामाजिक कार्यतिर मोडिए त भन्ने कुरा बताउँछु। धुर्मुस अर्थात् सीताराम कटेल अमेरिकामा थिए। कार्यक्रम सकेर सुत्ने तर्खर गर्दै थिए। त्यसै बेला उनकी श्रीमती सुन्तली अर्थात् कुञ्जना घिमिरेको मोबाइल बज्यो। आफन्तले फोनमा भने नेपालमा ठूलो भूकम्प गयो, धरहरा ढलिसक्यो। खबरमा भनिएको थियो भूकम्प आइरहेकै छ, अनि सीताराम र कुञ्जनाको निन्द्रा गायब भयो। अमेरिकाको एउटा राज्यमा कार्यक्रम सकेर अर्को राज्यमा जानका लागि चाहिँ केही घन्टा मात्रै समय ग्याप थियो हामीसँग, होइन, सुतेको मात्रै थियौँ। अचानक चाहिँ कुञ्जनाको ठुलो मम्मीको छोरी अस्ट्रेलियामा बस्छिन्, उनको उनलाई फोन आयो राति हुँदै, कसले फोन गरेर यो टचर दिनलाई होला भन्ठानेर नउठाउने कि भन्दै रहेछन् उनको मनमा, होइन उठाउनुपर्छ राति आएको फोन भनेपछि उनले फोन उठाइन्। उठाउँदाखेरि धरारा ढल्यो, देशमा भुइँचालो गयो भनेपछि उनी एकदम चिच्याइन्। त्यही चिच्याउटसँगै म पनि उठेँ कि भुइँचालो गएछ देशमा, होइन। अब पहिला त परिवारै सम्झियो, एउटा 11 महिनाकी छोरी छोडेर गएको थियौँ। जब मैले परिवारलाई माया गर्दिनँ, देशलाई के माया गर्छु होला, होइन, सुरुमा परिवारै सम्झेँ। त्यो पछाडि मनमा के लाग्यो भनेदेखि, सुरक्षाको हिसाबमा हेर्ने भने हामी अमेरिकामै सुरक्षित थियौँ, भुइँचालो गएको थिएन। अन्य हिसाबमा पनि आर्थिक हिसाबमा हेर्ने भने निकै राम्रो हुन्थ्यो, हामीले सबै कार्यक्रम सम्पन्न गरिसकेको थियो भनेदेखि। तर मनमा के लाग्यो भने, यस्तो बेलामा हाँस्न हँसाउन सकिँदैन, रमन रमाउन सकिँदैन, देशमा जानै पर्छ, हाम्रो उपस्थिति नै एउटा राहत हो। त्यस पछाडि हाम्रो आयोजकलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि हामीलाई नरोक्नुहोस्, होइन, हामी जानै पर्छ, हामीमा त्यो भावनाको विकास भइसक्यो, त्यो नसा बसिसक्यो, हामी यहाँ सक्दै सक्दैनौँ, प्लिज जान्छौँ भनेपछि हामी स्वदेशमा आयौँ। उनीहरू विदेशका हरेक कार्यक्रममा सहयोग सङ्कलन गर्थे, नेपालका विभिन्न स्थानमा शौचालय बनाउने अभियानको लागि। अमेरिकामा 70 लाख रुपियाँ सङ्कलन भएको थियो, त्यो पैसा भूकम्प पीडितको लागि खर्च गर्ने निर्णय गरे। विभिन्न 11 जिल्लामा आफ्नै हातले राहत सामग्री वितरण गऱ्यौँ, म्याट, तिर्पल, दाल, चामल, के आवश्यकता छ त्यतिखेर, त्यतिखेर तत्कालको आवश्यकता के थियो त्यही पुरा गऱ्यौँ हामीले। त्यो पछाडि हामीलाई के लाग्यो भनेदेखि, यो महामारी फैलिन सक्ने सम्भावना बढेर गयो, किनभने अस्थायी टहरामा बसेको छ, खुल्ला ठाउँमा दिसा पिसाब गर्नुपर्छ, बुढाबुढी छन्। अब हामीले चर्पी निर्माणको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले विभिन्न जिल्लामा चर्पी निर्माणको अभियान सञ्चालन गऱ्यौँ। त्यो पछाडि के लाग्यो, विद्यालय सबै बन्द छ, त्यो बाल मस्तिष्क एकदम त्रसित छ, पीडामा छ, डराइरहेको अवस्था छ, तिनीहरूलाई फेरि पनि विद्यालयमा पुर्याउनु पर्छ भन्ने लाग्यो, अनि हामीले विद्यालय निर्माण गऱ्यौँ। विद्यालय पश्चात के लाग्यो भनेदेखि, भुइँचालोले यत्रो धेरै विनाश त भयो तर विकासको मूल पनि फुटाएको हो यो। अब यो विकासका लागि मूल फुटाएको एउटा अवसर हो भन्ने चिज जब हामीलाई ज्ञान भयो, त्यो पछाडि एकीकृत समाज डेभलपको प्रक्रियामा जानुपर्छ। हाम्रो देशमा एकीकृत नमुना बस्ती नै हुनुपर्छ, एउटा घर माथि छ, एउटा घर तल छ, त्यो दुइटैलाई एकै ठाउँमा ल्याउन सक्यो भनेदेखि सम्पूर्ण विकासका प्याकेजहरू त्यहीँ लान सकिन्छ भन्ने लाग्यो, र एकीकृत नमुना बस्तीको परिकल्पना गरियो। एकीकृत नमुना बस्ती त निर्माण गर्ने, तर कहाँ, सबै एकै ठाउँमा घर बनाउन राजी हुन्छन् त? चुनौती अरू पनि थुप्रै थिए। उपयुक्त ठाउँ खोज्न निस्किए उनी, एकै दिनमा धादिङ, गोर्खा र काभ्रे पुगे। काभ्रेको पलाञ्चोक भगवती मन्दिरबाट 3.5 किलोमिटर अगाडिको पहरी बस्ती उनको रोजाइमा पर्यो। खानेपानी सरसफाइ डिभिजन कार्यालय प्रमुख मोहनलाल जैसी सरले चाहिँ मलाई त्यहाँ हाम्रो जिल्लामा चर्पी बनाउन
आइदिनुहोस् भनेर भन्नुभएको थियो। अनि मैले चर्पी होइन सर, एकीकृत नमुना बस्ती बनाउने मेरो सोच छ भनेपछि उहाँले यस्तो समुदाय छ जो एकदम पीडामा हुनुहुन्छ, सम्पूर्ण घरहरू एकदम छेद विच्छेद अवस्थामा हुन्छन्, मानवीय क्षति पनि भएको ठाउँ छ, त्यहाँ आएर गरिदिनुहोस् भनेपछि त्यहाँ ठाउँमा पुगेँ। पुगिसकेपछि त्यहाँ दुईवटा गाउँ छ, तल्लो गाउँ र माथिल्लो गाउँ। सुरुमा तल्लो गाउँमा गएको त्यो जग्गाको प्रक्रिया अलि नमिल्ने भयो, त्यसपछि माथिल्लो गाउँमा प्रवेश गरियो। माथिल्लो गाउँमा पनि निकै प्रयासपछि उहाँहरूलाई एउटा कलाकारले टिभीमा देखे कलाकारले घर कसरी बनाउँछ र भन्ने भएको रहेछ, होइन कस्ता घर बनाउने हो, अब भूकम्प प्रतिरोधी बनाइदिने कि नबनाइदिने, पाल जस्तो अथवा अस्थायी टर जस्तो बनाउने हो त, हामी अस्थायी टरामा बसिसकेका छौँ किन हामीले घर चाहियो र भन्ने विभिन्न कुराहरू टिका टिप्पणीहरू पनि भए। अनि त्यसरी उहाँहरूलाई मैले केसम्म गरेँ भनेदेखि कम्प्युटरमा नक्सा शुद्ध बनाएर देखाएर यस्तो घर बन्छ है भनेपछि उहाँहरू सबैजना एग्री हुनुभयो। त्यो पछाडि अनि काम स्टार्ट भयो। 20 घर पहरी बस्ती भूकम्पले ध्वस्त थियो, उनको सपनाको जग त्यहीँ खनियो। एउटा सपना, चाँडै घर बनाएर पालमा बसेकाहरूलाई घरमा सार्ने। जब जब त्यो दिनको कल्पना गर्थे तब काम गर्ने जोस झनै बढेर आउँथ्यो। मैले चाहिँ खाल्डो खनियो, तलदेखि डिपिसी ढलान गरियो, मसाला फिटियो, मसालाको मतलब त्यो बालुवा गिटी सिमेन्ट मुछियो, गाह्रो लाइयो, काठ ठोकियो, काठ काटियो, बोकियो, चिर्न गयो। एउटा श्रमिकले बाँध्नलाई के दुःख गर्नुपर्छ ती सबै दुःख गरियो। चारैतिर वाहवाही पाइरहेका कलाकार चलचित्रको दृश्य झैँ लाग्ने गरी श्रम गरिरहेका थिए। चर्को घाम, नेतृत्व भिजाउने पसिना अनि शरीर शिथिल पार्ने थकाई, तर थकाइ मारेर बस्ने फुर्सद कहाँ हुनु। 3 बजे उठिसकेपछि सबैजनालाई उठाइन्थ्यो, कोही निन्द्रामै सुतिरह हुन्थ्यो अघिल्लो दिनको थकानले, अहिले यो सुत्ने बेला होइन है, यो त जाग्ने बेला हो, किन सुत्ने अहिले भन्थे। अनि बिचराहरू सुत्न पनि नपाउने, अनि एक दिन त के भएछ भन्दाखेरि त्यो जुन टोली लगेको थियो 3 बजी म उठ्दाखेरि त भाग्नलाई रेडी भइरहनु भएको रहेछ झोला सोला बोकेर। अनि म चाहिँ टोइलेट जानु पर्यो भनेर मासतिर निक्लेको त झोला बोकेको देखेपछि कहाँ के भनेको, होइन म एकछिन फ्रेस हुनलाई भन्ने भने होइन, अनि पछि भन्नुभयो क्या उहाँले, हामी त भाग्न रेडी थियौँ, हामी सक्दैनौँ यसरी यसरी काम गर्न सक्दैनौँ भन्ने लागेको थियो भन्नुहुन्थ्यो। उज्यालो भइसक्दाखेरि त हामीले धेरै काम गरिसकेका हुन्थ्यौँ क्या, राति 10 बजेसम्म काम हो, 12 बजे पछाडि चाहिँ घामले गर्दाखेरि 12 बजेदेखि 2 बजेसम्म 2 घन्टा चाहिँ रेस्ट हुन्थ्यो दिउँसोको, त्यो पछाडि थाली नै हाल्ने हो। दिनभरि काम गर्थे, राति सुत्नका लागि टेन्ट टाँगेका थिए, तर निदाउन भने राम्ररी कहिले पाएनन्। अब टेन्ट गाडेर बसियो, अनि बसिसकेपछि चाहिँ राति भएपछि चाहिँ धेरै ठुलो हावा उन्डरी आउने क्या, अनि त्यो पालको पुल समातेर बसिन्थ्यो हरेक रात। 77 दिनमा 7 दिन मात्रै सुतेँ होला म, अरू रात त अनिदो टचर पीडामै बिताइयो। अनि त्यो पोल समातेर बस्यो, अब अहिले राति नै आफैलाई पो सिद्धाउला कि भन्ने भइरहने, अनि एकदम ठुलो आवाजले चट्याङ हान्थ्यो कि तिनै हानु जस्तो हुन्थ्यो। अनि पानी परिसकेपछि मुनिबाट छिर्ने, अनि अब पानी आइरहेछ पुरै त्यही हिलाम्मै अवस्थामा सुत्नु परेछ, अब त्यतिले पनि मात्रै भएन, त्यसरी बाघ आयो भन्छन् हेर्नुहोस् होइन, अनि बाघ आयो भनेपछि अब त्यसै सन्सनी भइगयो क्या रातभरि। अब जो मान्छे काम गर्न लगेको छ तिनीहरू पनि अब यस्तो ठाउँमा त हामी त बस्दैनौँ, हाम्रो पनि घर भत्किएका छन्, हाम्रा पनि परिवार पीडामा छन्, पराकम्पन आइरहेको छ, फेरि हामी यहाँ चाहिँ गर्दैनौँ भन्ने त्यताको पाटो पनि छँदैछ। अनि म त नचिनी नै भएछु कि पछि त, एकदम डढेर पनि उस्तै कालो होइन, स्वरूपै अर्कै, यसो ऐना हेर्छु म त त्यो अर्कै मान्छे भइसकेँ जस्तो पनि लाग्छ। तर के लाग्यो भनेदेखि हरेस खानु हुँदैन है भन्ने पनि लाग्यो। कामको दुःख त थियो नै, तर त्योभन्दा बढी दुःख त अर्कै थियो, काम गर्ने वातावरण नै बिगारिदिने प्रयासहरू पटक पटक भए। कसले किन यस्तो गरिरहेको छ भन्ने थाहा हुन्थेन उनलाई, तर पटक पटक त्यस्ता अवरोधहरू भइ नै रहे। म चाहिँ टेन्टमा बसिरहेको थिएँ, यहाँ धर्मसिंह भन्ने को हो त्यो धर्मसिंह भन्ने, कहाँ छ त्यो के हो यहाँ, किन चाहिँ बस्ती बसाल्न आउनु पऱ्यो यहाँ, किन एकीकृत नभने बस्ती बसाल्नु पऱ्यो यहाँ, हुँदैन कि बनाउने हुने सबै पुरै डाँडै बनाउनु पर्छ, होइन भनेदेखि यहाँ हुँदैन भन्ने टाइपको त्यसरी चाहिँ प्रेजेन्टेसन हुँदै एकजना भाइ आउनुभएको थियो। अनि त्यही बेलामा चाहिँ इलाका प्रहरी कार्यालयबाट त्यहाँ असही साप पुग्नु भएको थियो, ठिक्क त्यही बेला पुग्नुभयो, अनि त्यो कारणले गर्दा उहाँको त्यो कड्काई चाहिँ बिचमा अलिकति रोकियो पनि। अनि भोलिपल्ट बिहानै चाहिँ अनिखेर दाइ म यसरी चाहिँ मलाई यस्तो यस्तो भनिएको थियो भन्दै आउनुभयो, अनि उहाँ भाइ पनि
म सँगसँगै फेरि खाल्डो खन्न जानुभयो, उहाँको ठेला उठिहाल्यो। अब मैले भने यो त हाम्रो त पाँचौँ चोटि उठेको ठेला हो भाइ, दाइ एकदमै सरी भन्नुभयो होइन। विभिन्न अवरोधका कारण समयमा काम सम्पन्न भएन, पैसा पनि पुगेन, अब के गर्ने सोचे हामीलाई धुर्म सुन्तली बनाउनेहरू नै आज पीडामा छन्। त्यसैले उहाँहरूको घर जसरी पनि पुरा गर्नुपर्छ, अनि आफ्नो घर बेचेर भए पनि पैसा जुटाउने निर्णय गरे। अनि पानी पर्न सुरु गर्न थाल्यो, त्यो तलको जुन त्यो फाउन्डेसन त्यो उनी उठाएकै छैन क्या, अब पैसा छैन हेर्नुहोस्, अब फोन पनि लाग्दैन सम्पर्क गर्नलाई, अब कि सामाजिक सञ्जाल मार्फतै अपिल गर्नुपर्ने थियो, न हामीसँग त्यहाँ नेट नै थियो, काठमाडौँ आउनु पर्थ्यो, काठमाडौँ आयो भने आम आयो भनेदेखि तपाईँको त्यहाँ बस्ती नै बन्दैन थियो, अब के हुन्छ के हुन्छ, अब बनाउने नदिने प्रक्रियामा पो पर्छ कि फेरि भोलिका दिनमा समाज, त्यो पनि एकदम दुविधा थियो। त्यो पछाडि घर बेच्ने भनेर डिसिसन गऱ्यौँ। धेरैतिर चाहिँ हाइलाइट हुन खोज्यो, बाउ लायो आफ्नै रीतिर चाहिँ पीडितका लागि गर्ने हुने, यस्ता किन बौलाउनु पर्या, भर्खरको सानी छोरी छे, छोरीको भविष्यको पनि हेर्नुपर्ने थियो भन्ने खालका विभिन्न टिका टिप्पणीहरू पनि भए होइन। तर हामीसँग कुनै पनि विकल्प थिएन, हामी बोलेको वचन पुरा गर्नुपर्छ र हामीले गर्नुपर्छ है भन्ने चाहिँ त्यो मनमा छँदै थियो, त्यही कारणले त्यो डिसिसन गरेका थियौँ। तर बेच्नु त परेन होइन, सबैले सहयोग गरिदिनु भयो। त्यो 2072 साल श्रावण 27 गतेको दिन थियो, जुन दिन उनले थालेको 20 घर ठडिएको थियो, घरसँगै एउटा विपना ठडिएको थियो, जुन हिजोसम्म मिठो सपना बनेर आँखा भरि बसेको थियो उनको। उनले उभिएर सबै घरलाई एकपटक हेरे, आँखा भरिएर आयो, यो आँसु खुसीको थियो। बस्ती बस्न सक्यो, सबैले सहयोग गरिदिनु भयो, एउटा कलाकारले आँटेको अभियानलाई, हामी त एउटा कलाकारिता मात्रै होइन एउटा जिम्मेवारी नागरिकको हैसियतले आफ्नो कर्तव्य पुरा गर्न गएको थियौँ, आज त्यो मेरो सपना मेरो परिकल्पना पुरा भयो भनेर म एकदमै म त्यो रुन मात्रै सकिनँ, तर म रोएको थिएँ भने मलाई म सम्हालिन्न थिएँ होला जस्तो भएको थियो। त्यतिखेर बनाइयो नि त गरियो नि त भन्ने लाग्यो। त्यहाँ बस्नुहुनेहरूले जो त्यही परि समुदायको हुनुहुन्थ्यो, त्यो घर पाउँदै हुनुहुन्थ्यो, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई? उहाँहरूले त पलाञ्चोक भगवतीको मन्दिरमा हामी फुल चढाउने परिहरू, त्यही भगवतीले आज हामीलाई बोल्ने भगवान् पठाइदिनु भयो। माता त आफै बोल्नुहुन्न, भगवती त आफै बोल्नुहुन्न थियो, तर साक्षात बोल्ने भगवान् हाम्रालाई पठाइदिनु भयो भन्नुहुन्थ्यो। अब सधैँ कलाकारिता र समाजसेवालाई सँगसँगै अगाडि बढाउने सङ्कल्प गरेका छन्। भन्छन् अब त यस्तो समाजसेवा गर्ने नसा नै बनिसक्यो, उदार मन भएकाहरूको साथ पाइयो भने यो यात्रामा थप हौसला मिल्नेछ। पहरी बस्तीमा एकीकृत नमुना बस्ती निर्माण गरिसकेपछि उनीहरूले सिन्धुपाल्चोकको गिरानचौर, महोत्तरीको मुसहर बस्ती र रौतहटको सन्तपुरमा एकीकृत नमुना बस्ती निर्माण गरे। अहिले फेरि अर्को पागलपन देखाइरहेका छन्। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियान सुरु गरेर लगभग 3 अर्ब रुपियाँ लगानी लाग्ने अनुमान गरिएको छ। नेपालमा अहिले क्रिकेटको क्रेज असाध्यै बढ्दो छ, तर क्रिकेट खेल्ने अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भने एउटा पनि छैन। यही बीचमा उनीहरूले सरकार, सामुदायिक र निजी क्षेत्रको समेत सहभागितामा रङ्गशाला बनाउने अभियान सुरु गरेका हुन्। यो अभियानमा देश विदेशमा रहेका नेपालीहरूले सहयोग पनि गरिरहेका छन्। सहयोग गर्न चाहनेहरूले नेपाल इन्भेस्टमेन्ट बैङ्कमा धुर्मुस सुन्तली फाउन्डेसनको नाममा रहेको खाता नम्बर 0400101025 87 53 मार्फत आर्थिक सहयोग गर्न सक्नुहुनेछ।